भ्रम नपर्नुहोस् है। कमरेड विप्लव जेल गएकै हो, यो नाटक होइन। कमरेड विप्लव तपाईँ जेल गएर 16 आना ठिक गर्नुभयो। ती हतियारहरू कहाँ गए? हिजो खोलाले बगायो भने जस्तो भाषा त प्रयोग गर्न पाइएन। हतियार कहाँ छ? सेना कहाँ छ? उहाँहरू हिंसा त्यागेर क्रिया कसम खाएर कहिले हामी बन्दुक उठाउँदैनौँ, हतियार उठाउँदैनौँ भनेर तामा तुलसी भाग्नु भएको छैन, क्रिया कसम खानु भएको छैन। तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, यहाँ एउटा सैलुन नजिकै प्रेसर कुकर बम विस्फोट हुँदा कतिजनाको ज्यान गयो। अनि अस्ति भर्खर सर्लाहीमा त्यस खालको निर्मम हत्या भएको छ। त्यति मात्रै होइन, मोरङमा एउटा शिक्षकले चन्दा नबुझाएको कारण मारिनु परेको छ। थाहा छ। त्यस कारणले गर्दाखेरि अब मेरो आवाजै यत्रो हो भाइ, तपाईँ के गर्नुहुन्छ? तपाईँहरू कतिपयले बुम लगाउनु भएको छैन। तपाईँको कम्फर्टको लागि पनि मैले बोलिरहेको छु। कतिपयको बुम छैन, तपाईँको बुम छ भन्दैमा हुन्छ। कतिपय साथीहरूलाई त्यहाँ डिस्टर्ब हुन्छ। सुँगुरको एकछिन लिसन केयरफुली। पत्रकार मित्र मलाई डिस्टर्ब नगर्नुहोस्। मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचके ट्युब नेपाल अनलाइन टेलिभिजन। आदरणीय दर्शकबिन नमस्कार। नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह बीच हिजो मात्र शान्ति सम्झौता भएको छ। विगतमा पनि गिरिजा प्रसाद कोइराला र प्रचण्डले यस्तै खालको सहमति गरेपछि प्रचण्ड समूह चाहिँ नेपालको राजनीतिको मूलधारमा आएको थियो भने हिजो विप्लव समूहसँग पनि केपी ओली सरकारले फेरि पनि एउटा सहमति गरेको छ र विप्लव समूहले चाहिँ हामी अब राजनीतिक मूलधारमा आउँछौँ भनेर भनिरहेका बेला पुण्य गौतमले केही शङ्काहरू पनि गरेको वातावरण हामीले देखिरहेका छौँ। पहिले उहाँलाई स्वागत गर्नुहोस्। स्वागत छ तपाईँलाई। धेरै धेरै धन्यवाद, नमस्कार। के छ, देश सारा खुसी छ। अर्को पनि एउटा द्वन्द्वग्रस्त राजनीतिक दल नेपाली राजनीतिको मूलधारमा आएको छ, तर तपाईँहरूको अनुहार चाहिँ किन ख्याच्छ पर्या? होइन, अब झरी बादल हुन्छ, कहिले काहीँ पानी पर्छ। अब हामी कहिले चाहिँ उदास छौँ र कहिले हामी नकारात्मक छौँ र? कमरेड विप्लव, जसको अर्थ नै के हो? विप्लव शब्दको अर्थ विद्रोह हो। अब उहाँको नामै विप्लव, जाजलले मान हुनुहुन्छ र उहाँले वास्तवमा भन्ने हो भने जुन ढङ्गको फैसला गर्नुभएको छ, सही फैसला गर्नुभयो भन्ने मेरो निष्कर्ष हो। आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै मल्टी पार्टी डेमोक्रेटिक सिस्टम भित्रै छिरेर यहाँभित्रको कैदी बन्दी बन्ने होइन, योभन्दा अगाडि समाजवादको बाटो पछ्याउनुपर्छ। त्यो पनि शान्तिपूर्ण सहअस्तित्वका साथ, पिसफुल को एक्जिस्टेन्स भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यो सहित अगाडि बढ्नुपर्छ भन्ने मान्यता उहाँले पक्रिनु भएको छ। नेपाली कम्युनिस्ट आन्दोलन नेपाली माटो अनुकूल हुनुपर्छ, मेड इन नेपाल छविको हुनुपर्छ। हामी क्रान्तिको आयात निर्यात गर्दैनौँ र हामी रोमान्टिक क्रान्तिकारी पनि होइनौँ। हामी चे गुएभारा अथवा ह्युगो चावेज, फिडेल क्यास्ट्रो, रेजिस डेब्लेबाट प्रभावित भएर होइन। माओ त्से-तुङले भन्नुभएको थियो खुट्टाको नाप अनुसार जुत्ता रोज्ने हो, जुत्ता अनुसार खुट्टा काट्नु हुँदैन। हामी त्यो डगमेटिक छैनौँ। चाहिने आवश्यकता भन्दा ज्यादा रोजेका हुन् त, यस्तो सक्षमता भन्दा ज्यादा रोजेका हुन्। यसमा यसरी हेरौँ, सर्वप्रथम त 3 बुँदे सहमति मार्फत अब हामी शान्तिपूर्ण सहअस्तित्व र प्रतिस्पर्धामा आयौँ र यही मार्गबाट समाजवादतिर अगाडि बढ्छु भन्ने उहाँहरूले जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यसमा म हृदय खोलेर स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सो मच विप्लवजी भनेर भन्न चाहन्छु। अझै मनमा खुसी, व्यवहारमा खुसी, अनुहारमा खुसी तब हुन्थ्यो जब प्रचण्डहरूको सरकार हुन्थ्यो, तब विप्लव समूह चाहिँ शान्ति वार्ता। ए बाबा, मेरो अनुहारै यस्तो भावुक छ, सिरियस छ। मैले कहाँबाट नयाँ अनुहार खोजेर ल्याउनु? हँसिलो भएर हिँड्नु। म कृत्रिम हाँस्दै हिँड्दिनँ। अर्को कुरा पनि तपाईँलाई याद दिलाउन चाहन्छु, पुण्य गौतमले सुरुदेखि नै हामीले भनेका थियौँ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा यदि दह्रो खरो अगाडि बढ्ने हो भने शान्तिपूर्ण प्रतिस्पर्धाबाट, ब्यालेट बक्सबाट समाजवादको लक्ष्य पछ्याउनु बाहेक कुनै विकल्प छैन। किनभने जनता जनयुद्ध 2 को लागि तयार छैनन्, रक्तभेल तर्नको निम्ति कोही तयार छैन। फेरि पनि यो देशको दूर दराजमा बमहरू नपड्किउन्, शान्तिका परेवाहरू रक्त पछ्याउल नहुन्, जनताहरू हिंसा चाहँदैनन्, द्वन्द्व चाहँदैनन्। यो देश द्वन्द्वको अर्को भड्खालोमा जाकिएर सिरिया नबनोस्, रुवान्डा नबनोस् भन्ने हाम्रो कामना हो। जबकि तपाईँलाई थाहा छ नेपालको शान्ति प्रक्रियापछि कोलम्बियामा समेत फार्क विद्रोहीहरूले हतियार बिसाएर शान्ति प्रक्रिया सुरु गर्दाखेरि जोस म्यानुएल सान्तोस, जसले त्यहाँ नोबेल पुरस्कार पनि पाउनु भएको छ, कुनै बेला कुख्यात ड्रग माफिया पाब्लो स्कोबारको देश भनेर चिनिने कोलम्बिया आज शान्तिको देश भएको छ र रक्तरञ्जित गराहरू हामीले सम्झाउनु छ। यो हिंसाको खेतीपाती नेपालमा फाप हुँदैन।
हामी के भन्छौँ भने मान्छेलाई बरु अरू कुरा सुधार्न सकिन्छ, भ्रष्टाचार सुधार्न सकिन्छ, अरू धेरै कुराहरूमा रेक्टिफिकेसन हुन्छ, तर कसैको पनि कुनै पनि आमाले आफ्नो छोराछोरी गुमाउनु नपरोस् अनि कुनै पनि सन्तानहरू टुरो हुन नपरोस्, चेलीको सिउँदो नपुछ्योस्। असन्तुष्टि चाहिँ केमा हो? अब कुरा आयो भने के भने अनेस्टी इज द बेस्ट पोलिसी भनेर सायद मलाई लाग्छ नोबेल पुरस्कारलाई एक बोरा आलुसँग तुलना गरेर, कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल साहबले ठिकै भन्नुभएको छ कि इमान्दारिता सबैभन्दा ठुलो पोलिसी हो, नीति हो। र कमसेकम 63 को आन्दोलनपछि 62-63 को आन्दोलनपछि कमरेड प्रचण्डको नेतृत्वमा भएको तत्कालीन नेकपा माओवादीले आफ्ना सेनाहरूलाई शिविरमा राखेर अनि हामीले हतियारलाई क्यान्टनमेन्टमा राखेका थियौँ। वास्तवमा भन्ने हो भने 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा जनयुद्धका केही महत्त्वपूर्ण प्रतिज्ञाहरू थिए जस अन्तर्गत भनिदिनुहोस् न असन्तुष्टि केमा ठ्याक पोइन्ट वाइज होइन। अब एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, हाम्रो सन्तुष्टि वा असन्तुष्टिले खासै त्यस्तो ठुलो माने नराख्ला, तर मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु अनेस्टी इज बेस्ट पोलिसी भनिन्छ। इमान्दारिता नै सबैभन्दा ठुलो नैतिक पुँजी हो र सबैभन्दा ठुलो पोलिसी पनि हो। तर कमरेड विप्लव, म यहाँलाई सोध्न चाहन्छु, यहाँको अखबार हामीले पढेका छौँ, यहाँका विज्ञप्तिहरू हेरेका छौँ, रातो पत्रिका भन्ने रातो अखबार समथिङ के यहाँको निस्किन्छ, त्यसमा स्पष्ट रूपमा हामीले 9 वटा ब्रिगेड बनायौँ, 3 वटा हामीसँग डिभिजन छ भनेर तपाईँहरूले घोषणा गर्नुभएको छ। ल ठिक छ, तपाईँहरूले त्यो प्रोपोगन्डाको लागि भनेको मानौँ, तर मानौँ एउटै डिभिजन छ भने, मानौँ एउटै ब्रिगेड छ भने पनि, अथवा ल त्यति पनि नमानौँ एउटा बटालियन त कमसेकम छ। यसको मतलब सयौँ सेनाहरू, लाल सेनाहरू, जनसेना जे भन्नुहोस् उहाँहरूसँग छ, फर्मेसन छ। अनि ती हतियारहरू कहाँ गए? हिजो खोलाले बगायो भने जस्तो भाषा त प्रयोग गर्न पाइएन। हतियार कहाँ छ? सेना कहाँ छ? उहाँहरू हिंसा त्यागेर क्रिया कसम खाएर कहिले हामी बन्दुक उठाउँदैनौँ, हतियार उठाउँदैनौँ भनेर तामा तुलसी भाग्नु भएको छैन, क्रिया कसम खानु भएको छैन। राज्यलाई हाम्रो हतियार यति छ भनेर विवरण पनि बुझाउनु भएको छैन, सेनाको विषयमा चुक्क बोल्नु भएको छैन। यसको मतलब कमरेड विप्लव कतै तपाईँले हामीले शङ्का गरे जस्तै विवरण त तपाईँहरूलाई नै पनि थाहा हुन सक्छ नि त, किनभने तपाईँहरूलाई छोडेर उहाँहरू जानुभएको होइन र पहिला। हजुर, भनेपछि तपाईँहरूलाई थाहा छैन उहाँहरूसँग हतियार कति छ भन्ने कुरो? अब यसलाई यसरी हेर्नुपर्छ, परदेशिएको भाइ वा छोरो रणमन डुले पनि थलो किलोमा फर्किनु भएको छ, वेलकम गरौँ। अब हिंसात्मक सङ्घर्ष छोड्छु भनेर कबल गरेको साथीलाई, कमरेडहरूलाई होइन, हिंसात्मक सङ्घर्ष गर्नै पर्छ, रगत बगाउनै पर्छ, रक्त रञ्जित क्रान्ति गर्नुपर्छ, बन्दुक उठाएको उठाइ गर्नुपर्छ भनेर उत्तेजित गर्नु त भएन। यो काम त यो देशलाई अस्थिर बनाउन चाहने, यो देशलाई द्वन्द्वको अर्को सिरिया रुवान्डा बनाउन चाहने देशी विदेशी प्रतिक्रियावादी धन्ना सेठ त्यस्ता तत्त्वहरूले यस्तो काम गर्छन्। हामी अस्थिरताको पक्षमा छैनौँ, अशान्तिको पक्षमा छैनौँ, हामी शान्तिको पक्षमा, न्यायको पक्षमा, सत्यको पक्षमा छौँ। र कमरेड विप्लव, नेपाली कानुनले पनि त्यसलाई व्याख्या गरेर, किनभने राजनैतिक रूपमा उहाँहरूले हामीसँग हतियार छैन भन्नुभएको छ। अब हतियार भेटेका मान्छे देशद्रोही हुन्छन् अथवा आतङ्कवादी हुन्छन् अथवा तपाईँको क्रिमिनल हुन्छन्, हजुर होइन। अब उहाँले राजनैतिक रूपमा उहाँहरूसँग हतियार छैन भनिसक्नु भएको छ, फेरि हाम्रो हतियार हो भन्न पाउनुहुन्न उहाँहरूले। त्यो हिसाबले पनि उहाँहरू लचक हुनुहुन्छ र शान्ति बाटो, अबको बाटो हाम्रो शान्तिको बाटो भन्नुभएको छ। यसलाई त सबैले स्वागत गर्नुपर्ने होइन र? अब यसलाई तपाईँले बडो मूल्यवान प्रश्न गर्नुभयो, धन्यवाद दिन्छु। 1 स्टेप फरवर्ड 2 स्टेप ब्याकवर्ड भन्ने लेनिनको एउटा मान्यता छ। लेनिनले अर्को कुरा के भन्नुभएको छ भने कहिलेकाहीँ कार्यनीतिलाई 2 धारे तरबार बनाउनुपर्छ, अर्थात् जताबाट हेरे पनि धारिलो तरबार जस्तो उहाँहरूले स्ट्राटेजिक प्लान अन्तर्गत, अहिले स्ट्राटेजी अन्तर्गत हेर्नुहोस्, कार्यनीति, कार्यदिशा, रणनीति 3 वटा कुराको तहकिकातमा त्यसको मातहतमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने गरिन्छ। हुन त अरू राजनीतिक मुभमेन्ट पनि त्यसै गरी अगाडि बढ्छ। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको लागि दरो खरो योगदान गर्न शान्तिपूर्ण प्रतिस्पर्धाबाट पनि सकिन्छ भन्ने मान्यता त जननेता कमरेड मदन भण्डारीले अख्तियार गरेको मान्यता हो। 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गरिरहँदा कमरेड पुष्पलालले मन वचन कर्मले प्रतिबद्ध भएर भन्नुभएको थियो झोपडीहरूको एकता अनि राष्ट्रिय एकता हो। सायद उहाँले निकै ठिक कुरो भन्नुभएको थियो। बिपी कोइरालाको समाजवाद आज एकमुखे रुद्राक्ष जस्तै दुर्लभ भएको छ। नेपाली काङ्ग्रेसको लागि समाजवाद
गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट झरेको त्यो कपाल भएको छ जो फेरि कहिल्यै उम्रिने छैन। र कमरेड विप्लवले पनि आखिर बोधिसत्व प्राप्त गर्नुभयो जस्तो छ। उहाँले होइन हिंसाको रफू चक्करमा गएर रक्तभेल बगाएर, हुन त उहाँले एउटा प्रतिज्ञा गर्नुभएको थियो। कमरेड विप्लवले खुल्ला मञ्च हो कि यता कताबाट भाषण गर्दा एउटा भाइरल भाषण छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। उहाँले कमरेड प्रचण्डलाई चुनौती दिँदै भन्नुभएको छ, हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई चुनौती दिँदै त्यतिखेर भन्नुभएको थियो 2051 सालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी बन्दाखेरि महामन्त्रीको हैसियतले कमरेड प्रचण्डले जारी गरेको एउटा दस्तावेजमा भनिएको छ, एकचोटि क्रान्तिको निम्ति बन्दुक उठाइसकेपछि जनवादी क्रान्ति सम्पन्न बिना त्यसलाई बिसाउनु हुँदैन भनेर कमरेड प्रचण्ड तपाईँले भन्नुभएको थियो। अब समाजवाद नआएसम्म हामी हतियार बिसाउँदैनौँ भनेर उहाँले क्रिया कसम खाएकै कुरा तपाईँलाई थाहा छ, तामा तुलसी भाकेकै हो। मैले प्रतीकात्मक रूपमा भने कमरेड राजनीतिमा प्रचण्ड पनि फेल, विप्लव पनि फेल हैन त। अब यहाँनिर के छ भने विप्लवजीको त्यो कठमुल्लावादी डगम्याटिक सिद्धान्त सेटब्याक हुँदा नेपाली जनता लाभान्वित हुन सक्छन्। याद गर्नु होला, मैले भनिरहेको शब्द फेरि म दोहोऱ्याउन चाहन्छु। कमरेड विप्लवको जुन खालको एउटा भ्रम थियो, त्यो भ्रमको रङ्गीन मायाजालबाट रोमान्टिक क्रान्तिकारिताबाट बाहिर आउँदाखेरि नेपाली जनताले शान्तिको श्वास फेर्न पाउँछन्। अनाकमा उहाँकै 3-3 जना कार्यकर्ताको हत्या भएको छ। त्यति मात्रै होइन, के अरे 1 दर्जन जति कार्यकर्ताको हत्या भएको छ, कैयौँ घाइते भएका छन्। अनि त्यसपछि सर्वसाधारण 3 जना मान्छे मारिएका छन्। तपाईँलाई थाहा छ नि। तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, यहाँ एउटा सैलुन नजिकै प्रेसर कुकर बम विस्फोट हुँदा कतिजनाको ज्यान गयो। अनि अस्ति भर्खर सर्लाहीमा त्यस खालको निर्मम हत्या भएको छ। त्यति मात्रै होइन, मोरङमा एउटा शिक्षकले चन्दा नबुझाएको कारण मारिनु परेको छ। क्रान्ति जुन हतियार सहितको क्रान्ति चाहिँ फाप सिद्ध कसैलाई पनि हुँदो रहेछ हैन। यस्तो एउटा कुरा के छ भने नेपाली जनता शान्तिप्रिय छन्। यहाँ लिबरेसन टाइगर्स अफ तमिल इलमले जस्तो हुन त त्यो आन्दोलन पृथकतावादी थियो। भेल्लुपिलाई प्रभाकरणको समाप्तिसँगै एन्टन बालसिंहमहरू सिद्धिन साथ त्यो आन्दोलन पनि स्वाहा भयो, बटिया मेट भयो। नेपाली जनता शान्तिप्रिय छन्। भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण तरिकाले लड्न सकिन्छ। राज्य र गैर सरकारी निकायहरू परिचालन गरेर पब्लिक तहबाट त्यसको प्रोटेस्ट गर्न सकिन्छ। अन्य उपायहरू हुन्छन्। मान्छेहरू के सोच्छन् भने जिउराए घिउ खाइन्छ। नेपालीहरू हिंसाप्रिय छैनन्। हामी रगतको होली खेल्ने, रगतले हात कटकटाएर क्रान्तिकारी हुने भ्रमबाट मुक्त भइसकेका छौँ। हो, हिंसा भनेको मार्क्सवादमा एउटा क्रान्तिकारी हिंसाको प्रयोगलाई अपरिहार्य मानिएको छ। महाभारतको पनि हिंसा हो। हामी कहिल्यै पनि हिंसा गर्दैनौँ, हामी बुद्धका असल चेला हौँ भनेर यसरी भनिरहँदा वर्ग शत्रु विरुद्ध अन्तिम लडाईँको मोर्चा कसले आफ्नो ठाउँमा छँदैछ। वर्ग शत्रुलाई शान्तिपूर्ण रूपमा पराजित गर्न सकिन्छ भने मार्क्सवादको एउटा नयाँ सृजनात्मक प्रयोग त्यो पनि हुन सक्छ। विप्लवले जुन सहमति गरे 3 बुँदे, त्यो झुट हो त्यसो तपाईँको भनाइ? म त्यसरी पनि भन्दिनँ। हेर्नु छ, बुझ्नु छ। अहिले हामीले स्वागत गर्नुपर्छ, किनभने अब सन्तान भर्खर जन्मिएको छ। गजडी ट्यापे मुन्द्रे होला, किनभने यसको जिनमै यस्तो छ भनेर त भन्नु भएन नि। ऊ सज्जन हुनसक्छ, इमान्दार हुनसक्छ, देशभक्त हुनसक्छ। त्यसकारण शिरमा कफन बाँधेर मृत्यु वा मुक्तिको शपथ खाएर अगाडि बढेको कमरेड विप्लवको शक्ति, जो झगडा क्रान्तिकारी शक्ति दाबी गरेको थियो र नेपालमा सशस्त्र विद्रोहको अर्थात् क्रान्तिपूर्ण रक्त रञ्जित क्रान्तिको पेटेन्ट राइट दाबी गर्ने वान एन्ड ओन्ली शक्ति कमरेड विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी थियो र त्यसको मातहतमा रहेका अरू मिलिटेन्ट फोर्सहरू थिए। तर अब एउटा कुरा के भइदियो भने हुन त कुनै समयमा कमरेड प्रचण्डले पनि नेपालमा संसदीय व्यवस्था नै चाहिँदैन भनेर लाग्नु भएको थियो। अहिले पनि उहाँका कहिलेकाहीँ गतिविधि हेर्दाखेरि साँच्चै नै त्यतैतिर लागिरहनु भएको छ कि भन्ने शङ्का गर्ने धेरैजना राजनीतिक व्यक्तित्वहरूले भन्ने गर्नुहुन्छ। एउटा कुरा पनि शङ्का गर्ने उहाँकै वातावरण छ भने विप्लवको त भर्खर टेस्टिङ सुरु हुँदैछ होइन। कुरा के हुन्छ भने संसदीय व्यवस्था एक हिसाबले भन्नुपर्दा माओ सेतुङको परिभाषामा कमरेड विप्लवले पटक पटक भन्नुभएको थियो, खसीको टाउको देखाएर सुँगुरको मासु बेच्ने पसल भनेर संसदलाई उहाँले चित्रण गर्नुभएको थियो। अनि अर्को कुरा पनि मैले यहाँलाई स्पष्ट रूपमा भनौँ, जननेता कमरेड मदन भण्डारीले स्पष्ट भाषामा भन्नु भएको थियो, जनताको बहुदलीय जनवादको व्याख्या गर्ने क्रममा अक्षर र भावनाहरूलाई एक एक पुष्टि गर्दै वास्तवमा भन्ने भने दस्तावेज भनेका चिसा अक्षरहरूका रूपहरू मात्रै होइनन्, त्यसमा न्यानो आत्मा पनि प्रतिबिम्बित हुनुपर्छ भन्ने हामी
विश्वास राख्छौँ र सिद्धान्त कोरा मात्रै हुँदैन, त्यो व्यवहारमा अनुवाद हुनुपर्छ। कोठाभित्र खुम्चिएको कम्युनिस्ट आन्दोलन, मरिच जस्तो चौरिएको कम्युनिस्ट आन्दोलनलाई विशाल टुडी खेलमा फिजाउने श्रेय पनि पुष्पलालदेखि जनता कमरेड मदन भण्डारीमा पनि जान्छ। बीपीको समाजवाद व्यवहार विषय भइसकेपछि त्यसको जिम्मेवारी गगन थपा र विश्वप्रकाश शर्मा जस्ता कर्पोरेट पुँजीवादीहरूले लिन सक्दैनन्। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा दोहोरो खरो रूपमा शिरमा कफन बाँधेर अगाडि बढ्ने शक्ति हामी देशभक्त वामपन्थी कम्युनिस्ट नै हौँ। जहाँसम्म विप्लवजीको कुरा छ, मलाई जहाँसम्म लाग्छ सेरो फेरो सबै मेरो आकाशे बाँधो कि पताले बाँधो, अरू सबै गैर क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको पेटेन्ट राइट हामीसँग छ भन्नुहुन्थ्यो। तर यसो भनिरहँदा उहाँहरूले कुन सत्यलाई बोल्नुभयो भने यहाँलाई म स्मरण दिलाउन चाहन्छु, तपाईँले रसियन क्रान्तिको विषयमा पढ्नु भएको छ। लेनिनले पनि त्यहाँको संसद डुमाको उपयोग गर्नुभएको थियो, यो कुरा तपाईँलाई थाहा छ। सुँगुरको खोर एकछिन लिसन केयरफुली, पत्रकार मित्र मलाई डिस्टर्ब नगर्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु सुँगुरको खोर सफा गर्नको निम्ति बाहिरबाट सकिँदैन, सुँगुरको खोरमै प्रवेश गर्नुपर्छ। तपाईँहरू अर्काको आङमा मात्रै भैँसी देख्नुहुन्छ के? हिजो माओवादी प्रचण्डले चाहिँ नेपालमा जनयुद्ध गर्दाखेरि भारत हाम्रो कट्टर दुश्मन हो, भारत सिद्ध्याउँछौँ भनेर लाग्नुभयो। आज चाहिँ भारतको लागि चाहिँ हामी सरकार बनाउँदैछौँ, भारतको कम्फर्टेबलको लागि भनेर भनेको चाहिँ के हो त? त्यस्तो उग्रवादी उल्फा कुरा पनि छैन। यहाँ के छ भने टिकटकको भिडियोलाई काटकुट गाँसकुस गरेर पनि बनाइन्छ। एउटा ट्रोल मेरो बनेको रहेछ, यहीँ दिएको इन्टरभ्यू जो इतिहासमै सबभन्दा बढी चर्चित भएको छ। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, त्यो ट्रोलमा मैले कसैलाई फोन गरेँ कुन चाहिँ हिरोनीले उठाएर के भनेको, त्यस्तो ट्रोल पनि गाँसेको छ। त्यसकारण चीन भन्ने शब्द हटाएर भारत मात्रै बनाइएको छ। जबकि तपाईँलाई थाहा छ भारत र चीनको बिचमा रहेको नेपाल इक्वी प्रक्सिमिटीमा विश्वास गर्छ, समसामिप्यतामा। हामी कसैका क्लाइन्ट स्टेट होइनौँ, हामी कसैका ग्राहक राज्य पनि होइनौँ। त्यसकारण होइन, मैले भन्न खोजेको कुरा के भने कमरेड प्रचण्ड अथवा कमरेड माधव कुमार नेपाल श्रद्धेय अध्यक्ष द्वय उहाँहरू हो, केपी ओलीज्यू बहुत चतुर हुनुहुन्छ, शब्दको राष्ट्रवाद उहाँको तेज तरार छ, तर शब्दको जादुगरी चलाउनुहुन्छ। याद गर्नुहोला बेल्ट एन्ड रोड इनिसिएटिभ BRI जसमा हस्ताक्षर गर्नु हुँदैन भनेर कमरेड केपी ओलीले चलखेल गर्नुभएको थियो, त्यसमा हस्ताक्षर कसले गरेको थाहा छ तपाईँलाई? कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालको नेतृत्वमा भएको छ। त्यसकारण अर्को कुरा पनि म तपाईँलाई याद दिलाउँछु, मिलेनियम च्यालेन्ज कर्पोरेसन कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालको कारण जस्ताको तस्तै पास भएन भनेर शेरबहादुरले केपी ओलीजीलाई आफ्नो बुढा नीलकण्ठको दरबारमा बोलाएर स्याम्पेन फोड्नुभयो अस्ति। अब गरौँ MCC पास गरौँ भनेर उत्तेजना फैलाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि याद गर्नुहोला नक्कली क्रान्तिकारिता महाकाली सन्धिको पानीमा बगिसकेको छ। मेरो प्रश्न भन्दा पर जानुभयो, फेरि पनि प्रचण्ड र देउवा भएर साइन गरेको MCC-मा ओलीलाई दोष लगाउँदै हुन्छ तपाईँ फेरि? एउटा कुरा त्यो उहाँले होइन, अझ इतिहास बोध गर्नुहोस्। डाक्टर बाबुराम भट्टराईको पालामा लेटर एक्सचेन्ज भएको छ, त्यसको विषय तपाईँले उठान गर्नुपर्छ। तपाईँ राम्रो अध्ययन भएको पत्रकार मित्र हो। जहाँसम्म कमरेड विप्लवको कुरा छ, म एउटा कुरा यहाँलाई भन्न चाहन्छु, हरेक उग्रपन्थ दक्षिण पन्थमा गएर विसर्जन हुन्छ भन्ने एउटा ट्रेडिसनल शास्त्रीय कम्युनिस्ट मान्यता छ। यहाँनिर व्यावहारिक हिसाबले पनि त्यो लागू हुन्छ। यहाँ के भने लडाकु हुँदा हुँदै अन्ततः कतिपय मान्छे डाकुमा परिणत भएका छन्, यो कुरा पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब मेरो आवाजै यत्रो हो भाइ, तपाईँ के गर्नुहुन्छ? तपाईँहरू कतिपयले बुम लगाउनु भएको छैन, तपाईँको कम्फर्टको लागि पनि मैले बोलिरहेको छु। कतिपयको बुम छैन, तपाईँको बुम छ भन्दैमा हुन्छ, कतिपय साथीहरूलाई त्यहाँ डिस्टर्ब हुन्छ। त्यसकारण म सबैको हित सोच्ने मान्छे हुँ। र जहाँसम्म कमरेड विप्लवको कुरा छ, म अलिकति गीती भाकामा भन्न चाहन्छु, चिनारी हाम्रो धेरै पुरानो रहे झै लाग्दछ भनेर नारायण गोपालले गीत गाउनु भएको थियो। लाग्दछ होइन, तपाईँलाई आश्चर्य लाग्छ। हितमान साक्यज्यू अहिले पनि हुनुहुन्छ, टेलिफोनको घन्टी बजाउनुहोस् अथवा सोध्नुहोस्। अझ देवेन्द्र पौडेललाई थाहा छ यो विषयमा। हितमान साक्य अध्यक्ष र देवेन्द्र पौडेल महासचिव बितेर जानुभयो। म चरित्र नै अलिकति कस्तो खालको भने नि, सबैको राजनीतिक चरित्र आफूले गरेको चाहिँ सबै ठिक सही, अरूले गरेकोमा चाहिँ शङ्कै शङ्का होइन त? मेरो गोरुको 12% मैले भनेको छैन, तपाईँको गोरुको 12 होइन 14% होस् मेरो चाहना हो। म तपाईँलाई के भन्छु भने बिङ नोस्टाल्जिक, अलिकति फ्ल्यासब्याकमा जान दिनुहोस्, पुराना यादका एल्बमहरू पल्टाउन दिनुहोस्। यहाँ धेरैले विप्लवलाई टाढाको हिमाल देख्नु भएको छ। कमरेड विप्लवलाई मेरो नजिकको सम्बन्ध छ, सम्पर्क थियो।
अहिले त मैले भेटेको छैन शान्ति प्रक्रियामा आइसकेपछि उहाँको शान्ति प्रक्रिया पनि दोस्रो इनिङ हो यो। फेरि याद गर्नु होला 63 मा पनि सार्वजनिक हुनुभयो, अहिले पनि सार्वजनिक हुनुभयो। आशा गर्छु फेरि अर्को कुनै 85 तिर उहाँ फेरि सार्वजनिक हुनुहुने छैन, मेरो भरोसा आशा हो। र 48 सालमा मैले कमरेड विप्लवलाई त्यतिखेर अखिल क्रान्तिकारीको कुम्भेश्वरमा भएको राष्ट्रिय सम्मेलनमा देखेको 200-250 प्रतिनिधि पर्यवेक्षकहरू हुनुहुन्थ्यो। त्यसमा पनि उहाँ जोसिलो तेज तरार एकदम आफ्नो अभिव्यक्तिहरू बुलन्द तरिकाले राख्न सक्नुहुन्थ्यो। त्यतिखेर उहाँ अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य, ललितपुर जिल्लाको अध्यक्ष हुनुहुन्थ्यो। मभन्दा उमेरमा 10 वर्ष जेठो हुनुहुन्छ। म 34 सालको, उहाँ 24 सालको। अनि त्यसपछि रोल्पा रुकुममा जन्मिनुभयो, यसै पनि प्रिभिलेज हुनुभयो। र त्यहाँ कुम्भेश्वरको भेलाका मलाई धमिला सम्झनाहरू छन्। म पर्यवेक्षक बनेर गएको थिएँ, प्रतिनिधि बन्ने त मैले हैसियत प्राप्त गरेको थिइनँ। पछि 2050, 51, 52 अझ 49 देखि नि यहाँ हामी आउँथ्यौँ। यान प्रसाद गौतम आलोक भन्ने व्यक्ति जो सायद बाँचेको भए जनता कमरेड मदन भण्डारी पछि सबैभन्दा उत्कृष्ट वक्ता साबित हुन सक्थे। उनी जनयुद्धमा मारिए। उनको वरिपरि उनलाई न्युक्लियस बनाएर, उनलाई सौर्यमण्डलको सूर्य बनाएर परिक्रमा गर्ने धेरै नेताहरू हुनुहुन्थ्यो। जनार्दन शर्मा प्रभाकरजीको विषयमा गरेको मिठो ठट्टा आज पनि मलाई चिया जत्तिकै स्वादिलो लाग्छ। उहाँले गर्नुभएको त कुरा त ठिकै रहेछ नि त, किनभने तपाईँले यत्रो वर्षदेखि राजनीति गर्नुभयो, उही पछाडि झुन्डेको झुन्डै मात्रै हुनुहुन्छ, केही गर्न सक्नु भएको छैन। उहाँले त कमसेकम एउटा हाइट बनाएर तपाईँको अहिले आउनुभयो होइन? म त के झुन्डिएको छु र मित्र, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ कति लकिरको फकिर हुनु पर्यो, 10 चोटिसम्म पार्टी सदस्यताको आवेदन गर्दा पनि प्राप्त गर्नु भएन। धन्न म त भाग्यमानी छु त्यसको तुलनामा। र अर्को पाउने रे कम्युनिस्ट पार्टीको महासचिव, सर्वशक्तिमान महासचिव, देशको राष्ट्रपति हुनुहुन्छ। कहाँ हुनुहुन्छ तपाईँ? यही भूगर्भमा, यही भूगोलमा हुनुहुन्छ। ए बाबा, मेरो त 2048 सालको सदस्यता हो, गएर पार्टी कार्यालयमा खोजे हुन्छ। अहिले पनि सदस्य हुनु? म कम्युनिस्ट पार्टीमा 2048 सालदेखि अनवरत सदस्य छु। मैले पटक पटक भनेको छु यार, अब 12 वर्ष रामायण पढा सीताकोशको जोई भन्दा हनुमानको जस्तो कुरा नगर्नुहोस्। 2045 सालमा तत्कालीन अनिवा सोब्यू मा लागेको, म 6औँमा लागेको, त्यसपछि क्रान्तिकारीमा परिणत भयो। त्यो पछि तत्कालीन नेकपा मोटो मसाल समर्थित कमरेड प्रचण्ड र कमरेड किरणले नेतृत्व गरेको त्यो दल, अनि त्यसपछि एकता केन्द्र हुँदाखेरि मैले पार्टी सदस्यता प्राप्त गरेको। र याद गर्नु होला 2046 सालमा चर्कन चिउरा खानी यिनै गालाहरू हुन्। खोसिएको छ भनेर भन्छन् नि, के रे? तपाईँको सदस्यता नै खोसिएको छ, अहिले छैन पुण्य गौतम कुनै पनि सदस्य भनेर धेरैले भन्ने गर्छन्। आज खुलाइदिनुहोस्। तपाईँले भन्नु होला मेरो सदस्यतामा मैले लेबी तिरेको तिरै छु। अहिले त पार्टी वास्तवमा म मूलधारको नेपाल कम्युनिस्ट पार्टी, अब केही दिनपछि केन्द्रीय सदस्यमा बधाई छ भनेर म त कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य भइसकेको, केन्द्रीय समितिभन्दा एक स्टेप माथि। तत्कालीन नेकपा मालेको र माओवादी केन्द्रको पनि बनाएको, तर त्यहाँ गिद्ध दृष्टि गाडियो र 441 मा केन्द्रीय कमिटीमा शपथ खाएर फेरि एउटा पहिला मन्त्री भइसकेका मान्छे नै मलाई त्यही केटी चाहिन्छ शैलीमा पद नपाए अब म मरिहत्ते गर्छु भनेको हुनाले मेरो केन्द्रीय कमिटी उहाँलाई समर्पण गरियो। पुण्य गौतमको केन्द्रीय सदस्यता गयो होइन त? केन्द्रीय सदस्य पो गयो। म त जनसांस्कृतिक महासङ्घको केन्द्रीय सचिवालयमा अहिले पनि छु, याद गर्नु होला। पार्टीको आधिकारिक निकाय गएर हेर्नुहोस्। र अर्को कुरा, मैले आफ्नो बयानबाजी गर्नु जरुरी छैन। जहाँसम्म कमरेड विप्लवको विषयमा म सवाल यहाँलाई गर्दै थिएँ, 2050, 51, 52 सालतिर जनयुद्ध सुरु हुनुभन्दा अगाडि अनि जनार्दन शर्मा प्रभाकरजीलाई रमाइलो ठट्टा गरिन्थ्यो त्यतिखेर। भनेपछि अन्त्यमा हामी छौँ, पुण्य मतलब विप्लवले चाहिँ झेल गर्नको लागि मेल गरे हो, अहिले झेल गर्न मेल गरेको हो कि अथवा देशको शान्तिपूर्ण रूपान्तरणको निम्ति योगदान गर्न गरेको हो, यो कुरा पछि थाहा पाउनुहुन्छ। तपाईँ धरेताले सुन्नु न, पञ्चिङ बोर्ड आउँदैछु, प्याच कुरा काट्नुहुन्छ। कमरेड प्रभाकरको विषयमा त्यतिखेर के भनिन्थ्यो भने उहाँले कोट लगाउनु भएको हो कि ह्याङ्गरमा झुन्डाउनु भएको ठेगान छैन भनिन्थ्यो। ठुलो हावा हुन्डरी आउँदा दुईतिर 1-1 किलोको ढुङ्गा राख्नु पर्थ्यो होला, त्यस्तो सिन्की जस्तो ज्यान थियो। यान प्रसाद गौतमले त फु गर्दा थानकोट पुग्नुहुन्छ भनेर रमाइलो गर्नुहुन्थ्यो। र त्यतिखेर कमरेड विप्लव, कमरेड लेखराज भट्ट लगायतका धेरै नेताहरू, उहाँको रातो कपाल त भइसकेका थिएन, त्यतिखेर कालै थियो जस्तो लाग्छ मलाई। म फुच्चे भए पनि जिरे खोर्सानी जस्तो थिएँ। 2034 सालमा जन्मिएको मान्छे म। र
त्यसपछि जनयुद्धको प्रक्रिया सुरु भइसकेपछि केही पटक भेटियो र शान्ति प्रक्रिया सुरु भइसकेपछि कमरेड विप्लव एउटा महत्त्वकांक्षी मान्छे, उहाँ पार्टी सचिव पनि हुनुभयो तत्कालीन माओवादी केन्द्रको। अनि पार्टी फुट्यो, उहाँ रामबहादुर थापालाई अध्यक्ष बनाएर आफू महासचिव बन्ने मिसनमा हुनुहुन्थ्यो। गृहमन्त्री दिएन भन्ने उहाँलाई कुण्ठा पनि थियो होला अथवा थिएन, त्यो उहाँले जान्ने कुरा हो। र याद गर्नु होला, कमरेड बादललाई लाल गद्दार घोषणा गरेर उहाँ क्रान्ति प्रक्रियामा जान्छु भनेर उहाँहरूलाई टाटा बाई बाई गरेर जानु हो। रणमन डोले पनि थलो किलोमै आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै। मुलतारको राजनीतिमा आउनु नै भएको हो विप्लव। अब म भन्दैछु तपाईँलाई, अब ठ्याक्कै जिलिबा गाँठी पत्ता लाउने बेला भयो, तपाईँ नआत्तिनुहोस्। र त्यसपछिको अवस्थाको बारेमा मैले यहाँलाई यति कुरा निवेदन गर्न चाहन्छु कि कमरेड विप्लव, कमरेड प्रकाण्ड सहितको टिम लिएर जब जनविद्रोह भन्दै एकीकृत जनक्रान्तिको माला जप्दै जानुभयो, कमरेड विप्लव यहाँले अहिले भनिरहनु भएको रहेछ जनमत गरौँ न। जनमत भनेको रेफरेन्डम भन्छ अङ्ग्रेजीमा, अर्थात् जनमत सङ्ग्रह के को गर्ने भए थाहा छ? संसदीय पुँजीवाद वा वैज्ञानिक समाजवाद, साइन्टिफिक सोसियलिजम और डेमोक्रेसी, बुर्जुवा डेमोक्रेसीको विषयमा उहाँले रेफरेन्डम गर्छु भन्नुहुन्छ। कमरेड विप्लव, तपाईँ प्याम्पर्ड चाइल्डहुड होइन, 52 ठक्कर 53 गुस्सा खानुभएको छ, राजनीतिकमा धेरै भोटो फटाउनु भएको छ। याद गर्नु होला, नेपालमा वैज्ञानिक समाजवादलाई हराउनको निम्ति सामदाम दण्डभेद नीति पेल्ला झेलझेल ठेलठाल सारा देशी विदेशी प्रतिक्रियावादी दुनियाँभरका सबै साम्राज्यवादी विस्तारवादीहरूले नुहारनदेखिको बल लगाउनेछन् र दक्षिणपन्थीहरू एकगठ भएर वैज्ञानिक समाजवादलाई पराजित गरेर त्यसलाई लेजिटिमाइज गर्नेछन्। त्यसकारण यो आत्मघाती खेलमा जानु हुँदैन, म उहाँलाई भन्न चाहन्छु। र अर्को कुरा के छ भने कमरेड विप्लव, यहाँले यदि हतियार बिनाको राजनीति सदाको लागि गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो भने ती हतियारहरू यहाँसँग होलान् अनि सेना होला, त्यसको पनि यथार्थ जानकारी जनतालाई दिनु जरुरी छ। अब बहादुरी से पछि अटोको नीति अन्तर्गत 2 स्टेप ब्याकवर्ड भएर सेना पनि राख्ने, व्यावहारिकीकरण पनि गर्ने, चन्दा पनि उठाउने, शान्तिपूर्ण आन्दोलन गर्ने। अब उहाँहरूले त प्याचअप गरिरहनु भएको छ नि ऋषि कटेल लगायत वैद्यजीहरूसँग। त्यसरी जाने सुरसार होला। अब कतिपय अजासु अति जान्ने सुन्नेले के भनेका छन् भने कमरेड विप्लव नेपाल कम्युनिस्ट पार्टी भित्रै आउँदै हुनुहुन्छ र म त के भन्छु भने सबै सेरोफेरो सबैतिरका कम्युनिस्ट साथीहरू एक ठाउँमा आएर एउटै नेपाल कम्युनिस्ट पार्टी बनाऊ, मूलधार बनाऊ, त्यसकै वरिपरि हामी गोलबद्ध हौँ, अगाडि बढौँ। सकिन्छ, पार्टी एकता होइन भने पनि मोर्चा कसरी अगाडि जानुपर्छ। र कमरेड विप्लवलाई अन्तिममा मेरो एउटा शुभकामना छ, तपाईँ जेल जानुभयो अरे, भ्रम नपर्नुहोस् है। कमरेड विप्लव जेल गएकै हो, यो नाटक होइन। कमरेड विप्लव, तपाईँ जेल गएर सोरै आना ठिक गर्नुभयो, किनभने त्यहाँ तपाईँले आफ्नो पुरानो दौतरी कमरेड हेमन्त प्रकाश ओलीलाई भेट्नु भएछ। छुटाउने पहल चाँडोभन्दा चाँडो गर्नुहोस्। उहाँहरूको हजारौँ कार्यकर्ता नेता छुटाउने बाध्यता छ। राज्यसँग यसरी काँडे तार तोडेर सेनासँग लड्ने अहिले बल छैन, त्यो हैसियत छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले शक्ति सञ्चयको लागि यो स्ट्राटेजी गरेको हुनसक्छ। त्यसकारण म यति भन्दै यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङको सलामी पनि खाइजाला। धन्यवाद, नमस्कार।